सो वेलकम ब्याक. मैले न्यू भिडियो लिएर आइसकेको छु. न्यू भिडियो छ कस्ट कन्सेप्ट एन्ड फन्डामेन्टल अफ कस्टिङ एकाउन्टिङ. है त कस्टर्मिनोलोजी है त मैले खासै बोल्नु पर्दैन होइन. मैले बोल्दै गर्दाखेरि यति छिटो बोलिरहेको छु नि, त्यही भएर मेरो बोलिन लटपटेर ल. अब टोटल कस्ट भनेको के हो? फिक्स कस्ट प्लस भेरिएबल कस्ट हुन्छ होइन. त्यसमा पनि के हुन्छ, कस्ट रिमेन कन्स्ट्यान्ट प्रोडक्सन, जस्तै ल्यान्ड बिल्डिङ इक्विपमेन्टहरू भनेको फिक्स कस्ट भयो भने, अब लेबर कस्ट र मेटेरियलहरू फ्युलहरू भयो भने भेरिएबल कस्ट हुन्छ. अब सङ्क कस्ट भनेको के भन्दाखेरि, जस्तै मैले सिभिलमा एडमिसन गरेँ होइन, 3 लाख छ. मैले सिभिलमा एडमिसन गरेँ होइन, 3 लाख तिरेँ. अनि कम्प्युटरमा जान मन लाग्यो भने मैले अब 3 लाख, अब जस्तै मैले सिभिलमा एडमिसन गरेँ होइन, सिभिल इन्जिनियरिङमा मैले एडमिसन गरेँ होइन. अब मैले होइन, म सिभिल इन्जिनियर मन परेन, कम्प्युटर इन्जिनियरिङमा जानु पऱ्यो भनेर मैले सोचेँ भने, अब मैले त 3 लाख तिरिसकेको छ होइन. अब त्यो 3 लाख मेरो फिर्ता आउँदैन क्या. ओहो, सिभिलमा एडमिसन गरेको छ भनेर फिर्ता आउँदैन क्या. मैले अलिकति पढी पनि सकेँ होइन, 1-2 महिना 3-4 महिना पढी पनि सकेँ होइन. अब त्यो भएपछि अब केही समय पढेर अब म फिर्ता जानु पऱ्यो उता भन्दै गर्दाखेरि चाहिँ मलाई त्यो फिर्ता आउँदैन क्या, त्यो पैसा हो भनेपछि अब त्यो फिर्ता आउँदैन नि. अब त्यसको खासै उपाय पनि त भन्यो नि, 3 लाख यत्तिकै खेर गयो नि त हो भनेको. त्यही भनेको चाहिँ सङ्क कस्ट भयो क्या हाम्रो प्रोजेक्टमा, भनेको पोस्ट काइ क्यानट बी रिकभर होइन. त्यसले चाहिँ अब नो रिलेभेन्स डिसिजन मेकिङ इन फ्युचर होइन. अब जस्तै मैले भने नि, यो वेजेजहरू, ज्यालाहरू, रजिस्ट्रेसनहरू, यस्तो खालको कुराहरू सङ्क कस्टमा पर्छ है त. अब अपर्च्युनिटी कस्ट भनेको चाहिँ के हो भन्ने गर्दाखेरि, जस्तै अहिले म लेख्दैछु पढ्दैछु होइन, म अहिले जस्तै अहिले म लेख्दैछु पढ्दैछु. अब अहिले म यदि यहाँ लेख्दै पढ्दै नगरेको भए म यतिखेर खाना बनाइरहेको, खाना पकाइरहेको हुन्थ्यो क्या हो. अब खाना पकाउनु भनेको चाहिँ मेरो लागि अपर्च्युनिटी कस्ट भयो क्या, बुझ्नुभयो कि. जस्तै अहिले म भिडियो बनाइरहेको छु होइन, अहिले म बुझ्नु है, एकदम इम्पोर्टेन्ट कुरो छ है, बुझ्नु है, राम्रोसँग बुझ्नु है. जस्तै अहिले म पढ्दैछु, यसरी भिडियो बनाउँदैछु होइन, यदि म अहिले भिडियो नबनाएको भए अहिले म के गरेर हुन्थेँ, खाना पकाएर हुन्थेँ क्या यतिखेर भन्छ. अब त्यो खाना पकाउन त मेरो छुट्यो नि त भनेको हो. त्यही खाना पकाउन छुट्नु भनेको चाहिँ अपर्च्युनिटी कस्ट हो क्या त्यो. अब जस्तै अर्को इक्जाम्पल हेर्नु, जस्तै 4,000 जागिर छ होइन, जागिर छोडेर चाहिँ म 30-40 हजारको जागिर छोडेर म 30,000 जागिर खाएँ क्या. अब खास त मैले किन यस्तो गरेको हुन्छ, घरको नजिकै पाएको हुनसक्छु 30,000 जागिर, अथवा यो 40,000 चाहिँ मैले धेरै टाढा पाएको हुनसक्छु होइन. त्यसमा चाहिँ मेरो खानै बस्नुमै यतिको धेरै खर्च भइरहेको हुनसक्छ होइन. त्यही भएर घरै नजिकको 30,000 जागिर छ भने त म अब यो नजिकैको जागिर खान्छु होइन. तर यो मैले 30,000 जागिर खाँदै गर्दा मैले 40,000 जागिर त मेरो मैले छोडेँ नि त भनेको हो. त्यही 40,000 भनेको चाहिँ मेरो अपर्च्युनिटी कस्ट भयो क्या. त्यही हो यहाँ यहीँनिर लेखेको छ होइन, कस्ट अफ द बेस्ट रिजेक्सन, कस्ट अफ द बेस्ट रिजेक्सन अपर्च्युनिटी टु रिटर्न होइन, कस्ट अफ सेक्रिफाइजिङ द सेकेन्ड बेस्ट अल्टरनेटिभ है त. क्या मिठो डेफिनेसन छ ल, हेर्नुहोस् है. त्यो भनेको यो भयो होइन, अब हिडन कस्ट भयो बट नट इम्पोर्टेन्ट इन डिसिजन मेकिङ, बट हिडन कस्ट बट इम्पोर्टेन्ट फर डिसिजन मेकिङको लागि चाहिँ यो इम्पोर्टेन्ट हुन्छ है त. यो चाहिँ अब यसले चाहिँ यो सङ्क कस्टहरू चाहिँ हामीले डिसिजन मेकिङमा चाहिँ यसले चाहिँ कन्सिडर गर्नु हुँदैन र यसले चाहिँ है, यसलाई चाहिँ अब ल. अब जाउँ मार्जिनल. मार्जिनल भनेको के हो, चेन्ज इन कस्ट बाई चेन्ज इन क्वान्टिटी. यो बुझिहाल्नुहुन्छ, जस्तै अब म यसलाई इक्जाम्पलले बुझाउँछु. जस्तै मैले 30 टी सर्ट बनाउनलाई 3,000 लाग्छ है. यहाँ हेर्नुहोस् है, 30 मैले 30 टी सर्ट बनाउनको लागि के गर्यो, 3,000 लाग्यो. 30 टी सर्ट बनाउनको लागि मलाई 3,000 लाग्छ भने, मैले 31 टी सर्ट बनाउनको लागि मलाई 3,300 लाग्छ भने, यदि 3,300 लाग्यो होइन, 3,300 लाग्यो भने मार्जिनल कस्ट भनेको कति भयो, 3,300 - 3,000 भयो भनेको, अनि डिभाइडेड बाई हाम्रो टोटल भनेको कति, 31 थियो, 31 - 30 भयो भने कति आयो भनेको 300 आयो नि. हो 300 भनेको चाहिँ मार्जिनल कस्ट भयो क्या. चेन्ज इन कस्ट बाई चेन्ज इन क्वान्टिटी क्या, चेन्ज इन कस्ट बाई चेन्ज इन क्वान्टिटी, बुझ्नु भयो. यो भनेको कस्ट चेन्ज भयो होइन, यो चाहिँ त्यस पछाडि क्वान्टिटी चेन्ज भयो, अरू सबै यहीँ लेखेको छ है त ल. त्यो पनि बुझ्नुहुन्छ. अब त्यस पछाडि अर्को भनेको रिकरिङ कस्ट र नन रिकरिङ कस्ट भन्छ क्या. जस्तै कस्ट विच इज पेड एज अ रिलेटेबल बेसिस अन रेन्ट, जस्तै रेन्ट, स्यालेरी, प्राइस अफ र मेटेरियल, यस्तो हामीले फेरि तिरेको गर्नुपर्छ नि. जस्तै तर एकचोटि जग्गा किन्यो भने अब फेरि त्यही जग्गालाई हामीले पैसा दिनुपर्छ त, फेरि जग्गालाई पर्दैन. प्लान्ट एकचोटि मेसिन किन्यौँ भने अब त्यो मेसिनलाई फेरि पैसा दिनुपर्छ त, पर्दैन नि त हो. त्यो भनेको चाहिँ नन रिकरिङ कस्टहरू भयो है त, त्यो बुझ्नु भयो नि होइन. अब त्यो हो भने अब अर्को जाउँ डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट है त.
डाइरेक्ट कस्ट र इनडाइरेक्ट कस्ट भनेको चाहिँ क्यान बी रिजनेबली मेजर होइन, यदि मेजर गर्न सकिन्छ भने त्यो डाइरेक्ट भयो, जस्तै लेबर कस्टहरू, फ्युलहरू. तर जसलाई यदि मेजर गर्न सकिँदैन भने चाहिँ इनडाइरेक्ट कस्टहरूमा पर्छ है त त्यो. अब म्यानुफ्याक्चरिङ कस्ट भनेको चाहिँ प्रोसेस अफ कन्भर्टिङ र मेटेरियल्स इन्टु द फिनिस गुड्स होइन, मा चाहिँ हामीले कन्भर्ट गर्न सकिने खालको भेरियस नेचर अफ द कस्टलाई चाहिँ के भनिन्छ, म्यानुफ्याक्चरिङ कस्ट भनिन्छ. म्यानुफ्याक्चरिङ कस्टमा चाहिँ के पर्छ, डिरेक्ट कस्ट र इन्डिरेक्ट कस्ट पर्छ है त. जस्तै प्राइम कस्ट भयो, यता भनेको ओभरहेड कस्टहरू भयो. अब क्यान बी ट्रेस इन्टु द स्पेसिफिक युनिट होइन, त्यो भनेको जस्तै डिरेक्ट मेटेरियल कस्ट, लेबर कस्ट, एक्सपेन्सेस भनेको डिरेक्ट हो भने, अब इन्डिरेक्ट इन्डिरेक्ट मेटेरियल कस्ट, इन्डिरेक्ट लेबर कस्ट, इन्डिरेक्ट एक्सपेन्सेस भनेको यता पर्छ. अब नन म्यानुफ्याक्चरिङ कस्ट भनेको यो म्यानुफ्याक्चरिङ कस्ट भयो. नन म्यानुफ्याक्चरिङ कस्ट भनेको चाहिँ जस्तै मार्केटिङ एन्ड सेलिङ कस्टहरू, एडमिनिस्ट्रेटिभ कस्टहरू, डिस्ट्रिब्युसन कुनै पनि प्रकारको डिस्ट्रिब्युसन कस्टहरू, डेभलपमेन्ट रिसर्चमा लागेको कस्टहरू हो, यो चाहिँ भयो है त. त्यस पछाडि कस्ट एन्ड बिजनेस पर डिसिजन होइन, यो कुराहरू छ, यो खासै इम्पोर्टेन्ट छ नि, त्यही नै हेर्नु हामीले लेखेको छ होइन मजाले. अब लाइफ साइकल अफ कस्ट होइन, कस्टको लाइफ साइकलहरू यहाँ मैले मजाले एक्सप्लेन गरेको छ, मजाले हेर्नु है त. ल यसमा के छ भन्दाखेरि फिक्स कस्ट छ, अपरेटिङ एन्ड मेन्टेन कस्ट छ, डिप्लो. जस्तै फिक्स कस्ट भनेको इनिसियल इन्भेस्टमेन्ट, कुनै पनि केही गर्दाखेरि इनिसियल इन्भेस्टमेन्ट गर्नुपर्छ नि होइन, अनि त्यस पछाडि ल्यान्ड, बिल्डिङ, इक्विपमेन्ट्सहरू यस्तो भयो. अपरेटिङ त्यसलाई अपरेटिङ गरिरहनुपर्छ, जस्तै लेबरहरू लाग्छ, मेटेरियलहरू खर्च हुन्छ, ट्रान्समिसनहरू हुन्छ होइन. अब जस्तै जग्गा किन्यौँ भने फिक्स कस्ट भयो भने अब जग्गामा घर बनाउन चाहिने कुराहरू, अब अनि त्यस पछाडि घर बनाइसके पछाडि त्यसलाई मेन्टेनेन्स गर्नु पऱ्यो होइन, राम्रोसँग राख्नु पऱ्यो, हो त्यसको लागि चाहिने कस्टहरू भनेको के हो, अपरेटिङ एन्ड मेन्टेनेन्स कस्टहरू भयो. अनि पछाडि अर्को के भयो, डिस्पोजल कस्ट. डिस्पोजल कस्ट भनेको चाहिँ के भन्दाखेरि वान द लाइफ साइकल अफ द प्रोजेक्ट इन, जब प्रोजेक्टको लाइफ साइकल इन हुन्छ नि त्यस पछाडि त्यसलाई डिस्पोज गर्नुपर्छ नि, हो त्यो भनेको जस्तै लेबर, मेटेरियल, ट्रान्सपोर्टेसन, हो यस्तो चाहिँ हाम्रो के भयो, डिस्पोजल कस्टहरू भयो है त. ल यो पनि हाम्रो सेकेन्ड च्याप्टर पनि मैले आज यहीँसम्म सकाएँ है त, सक्यो. अब नेक्स्ट च्याप्टर.